nepalnews.com. News from Nepal, as it happens. संविधान निर्माणमा देखिएका विवादित विषयहरू संघीय संरचना र शासकीय स्वरूपका विषयमा पार्टीका पूर्ववत अडानमा रहने निर्णय एमालेले गरेको छ। बुधबार बसेको स्थायी समिति बैठकले एकल जातीय पहिचान बिनाको मिश्रित नाम सहितको सात प्रवेश बारेमा आफ्नो पार्टीको अगाडिकै धारणामा अडिक रहने निर्णय गरेको बैठकपछि समितिका सदस्य शंकर पोखरेलले जानकारी दिनुभयो। वार्ताका टेबलमा राख्दै आइरहेको सात प्रदेशको जुन धारणा छ त्यसमा पार्टी कायमै रहने र सात प्रदेशमा सहमति भएको अवस्थामा चाहिँ मिश्रित नाममा जान सकिन्छ भन्ने खालको कुरा गरिएको छ र त्योभन्दा बाहेकको अवस्थामा चाहिँ अब प्रदेशहरूको निर्माण हुने सन्दर्भमा दलहरूका बिचमा सहमति हुन सक्यो भने साझा नाममा आधारित भएर चाहिँ सङ्ख्यामा वृद्धि गर्न सकिन्छ। एकल जातीय प्रदेश निर्माण गर्ने कुरा नेपालको सन्दर्भमा उपयुक्त हुन सक्दैन भन्ने हाम्रो निष्कर्ष रहेको छ। दलहरूबीच प्रदेशको नाममा सहमति हुन नसकेपछि भन्ने प्रदेश सभाले नाम तय गर्ने विकल्पमा जान सकिने पनि एमाले निर्णय गरेको छ। त्यसै गरी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जान नसकिने स्पष्ट गर्दै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अडानमा रहने पनि एमालेको निर्णय रहेको छ। शासकीय स्वरूपका सन्दर्भमा अहिले हामीले राख्दै आइरहेको जुन प्रस्ताव छ त्यसमा अन्य सबै पक्षलाई सहमत गर्नका लागि कोसिस गर्ने सहमति हुन नसकेको अवस्थाका बारेमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी हाम्रो सन्दर्भमा उपयुक्त हुँदैन भन्ने खालको मान्यतामै उभिने अन्य विकल्पका बारेमा छलफल गरेर निष्कर्षमा पुग्न सहमतिका लागि विकल्पमा इलेक्टोरल कलेजबाट निर्वाचित राष्ट्रपति र संसदबाट निर्वाचित प्रधानमन्त्री कार्यकारी रहने विषयमा पनि छलफल गर्न सकिने एमाले स्पष्ट गरेको छ। अन्तिम अवस्थामा दलहरूबीच सहमति हुन नसकी मतदानमा जानु परेमा आफ्नै अडानका पक्षमा रहने निर्णय एमालेको रहेको छ। सहमतिका लागि दलहरूबीच पटक पटक छलफल भए पनि पछिल्लो समयमा पाँच बुधे सहमति गरेको भए पनि विवादित विषयको टुङ्गो भने अब संविधान सभामा प्रक्रियागत रूपमा नै हुने भएको छ। एमाले स्थायी कमिटीका बैठकका निर्णय सम्बन्धी समाचार यति नै। nepalnews.com News from Nepal, as it happens.